जीवराज आश्रितको विषेरा परीक्षणमा रिपोर्टमा विष प्रयोग भएको कुरा लुकाइयो। एमालेका प्रतिनिधि हर्षनारायण ढौमडेले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई दुर्घटना भएको भनेर सही छाप गरे। दाइजो विरोधी तपाईँहरू त दाइजो विरोधी समाज दाइजो भनेर कगलले राखेका छ। दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ। श्रीमतीको विवाहमा आएको रे, विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ। कति राखेको छु? तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ। हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेँ माइतीबाट। छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ। म तपाईँलाई देखाइदिउँ, मसित झुट बोल्नु पर्दैन। 4-5 तोला उनको श्रीमतीबाट आयो होला। हो, 17 तोला तपाईँको सम्पत्ति विवरण मसँग छ सर। ठिक छ, ल्याउनुहोस् तपाईँलाई देखाउन राखेको हो तपाईँको सम्पत्ति विवरणमा। ठिक छ, राख्नुहोस्। 17 तोला सुन हो र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु छ। हो, होइन भन्नु हो, दिएको तर सबै दिएको होइन। आतै राष्ट्रपति बन्ने का क्या जरुरी है? आपको नागरिकता मिला, मन्त्री बन जाएंगे आते ही। अब आपका बच्चा, आपकी बच्ची जो कुछ भी बन सकती है। Okay. उत्तर दक्षिण रेल, केरू काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। काली सन्धिमा दुवै सदनबाट, महाकाली सन्धि दुवै सदनबाट पारित गर्छु भनेर केपी शर्मा ओली तपाईँ आफै काकाले शेरबहादुर देवासँग 5 करोड रुपियाँ घुस लिनुभयो। तत्कालीन उप प्रधानमन्त्री माधव नेपालले 40 करोडको कुहिएको चामल खरिद गरेर नेपाल भित्राएर 4 करोडको कमिसन खानुभयो। यो के हो? मलाई त हत्यारालाई ल्याएर कडा भन्दा कडा कानुनी कारवाही गर्नुहोस् काका, म तपाईँको जहिले पनि साथ र समर्थन गर्छु। हामी स्वाभिमानी नेपाली हौ, एउटा विदेशका अगाडि गुलामी गर्न पटक्कै छुट्याउँदैन। इन्डे गर्न सक्ने कुरा हो यो? गैर नागरिकलाई, अङ्गीकृत नागरिकलाई वंशजको आधारमा नागरिकता दिनु भनेर तपाईँको मन्त्रीले भन्न सक्छ? यो मन्त्रीको, यो बाउको बाजेको राज्य हो यो? यसको निजी सम्पत्ति हो यो? गृहमन्त्रीको यो प्राइभेट संस्था हो यो? आज संसदमा तपाईँको यो कानुनलाई चाहिँ एउटा विचाराधीन राखेको छ। यसमा चाहिँ यो देश चाहने सांसदहरूले यसमा यो राष्ट्रमाथि यसको बिट्रे भइरहेको छ, राष्ट्रमाथि घात भइरहेको छ, खबरदार पास हुनु हुँदैन भनेको छ। आज नेपाल प्रहरीको गाडी हो त्यो, बालुवा तार बेच्नुभयो, बालुवा तार बेच्ने र बालुवा तार किन्ने तपाईँकै महासचिव छन् त्यहाँ, बिना मगरलाई उहाँकै सचिवले त भ्रष्टाचारी हो भनेर प्रुभ गर्यो। स्वास्थ्य र शिक्षा फ्रीमा पाउने परिकल्पना सबैको जग्गाका, कडा भन्दा कडा कानुनी कारवाही हुनुपर्छ। होइन भने यो राष्ट्र र यो देशमा स्वाभिमानी मरेको महसुस हुन्छ। आज पनि 15-20 दिनसम्म नुहाउन पाइँदैन, आज पनि बोतलको पानी किन्नुपर्छ। जनताको 23 अर्बभन्दा बढी पैसा खर्च गरिसक्यो मेलम्चीले, 33 वर्ष भइसक्यो मेलम्चीको परिकल्पना गरेको। 80 लाख युवाहरू विदेश जान चाहँदैनन्, नेपालकी कुनै पनि युवा दिदी बहिनी विदेशमा बलात्कार भएको चाहँदैनौ, नेपाल आमालाई बलात्कार भन्नेलाई यो